नेकपा एमालेले पार्टी एकताका लागि लचकता अपनाउँदै अन्तिमसम्म प्रयत्न जारी राख्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको एमाले स्थायी कमिटी बैठकको अन्तिमसम्म पनि पार्टी एकताका लागि अधिकतम पहल गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले पार्टी एकताको लागि गठन भएको कार्यदल अस्तित्वमा नरहेको र अहिलेको अवस्थामा नेताहरूबीच व्यक्तिगत र समूहगत रूपमा छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले नेताहरूलाई सोधिएको स्पष्टीकरणबारे कुनै निर्णय नभएको बताउनुभयो। त्यस्तै बैठकले सर्वोच्च अदालतमा भइरहेको अवस्था गतिविधि उचित नभएको निष्कर्ष निकालेको छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने र आफूले चाहेको जस्तै फैसला खोज्ने ढङ्गले सिर्जना गरिएको दबाव स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल नखाने निष्कर्ष निकालेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। यस्तै बैठकमा आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा छलफल तथा COVID-19 रोकथामका लागि भइरहेको काम र लुम्बिनीको उपनिर्वाचनको समीक्षा गरिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। लुम्बिनीमा सोमबार भएको राष्ट्रिय सभाको उपनिर्वाचनमा अन्तर्घात गर्नेमाथि छानबिन हुने उहाँले बताउनुभयो। त्यस्तै प्रवक्ता ग्याउलीले कोरोना खोपका लागि राष्ट्रपतिले गरेको पहलमाथि प्रश्न उठेकोमा आपत्ति जनाउनुभयो। जे ढङ्गका अलिकति दबाव र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन् त्यसको बारेमा समीक्षा गऱ्यौँ। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबाबहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्, यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसका अतिरिक्त पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ, त्यस ढङ्गको निष्कर्ष निकालेका छौँ। अस्ति माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटको पनि संक्षिप्त चर्चा गरिएको छ, जसमा बजेट अहिलेको आवश्यकतालाई पूर्ति गर्ने जनताको चाहना अनुसारको र मुख्यतया कोभिडसँगको हाम्रो लडाइँलाई केन्द्रित गर्ने र कोभिड पछिको आर्थिक पुनरुत्थानलाई केन्द्रित गरेर आएको हुनाले त्यो सकारात्मक छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। कोभिडका विरुद्ध सरकारले गरेका पछिल्ला प्रयासहरूको परिणाम बिस्तारै आउन सुरु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। सङ्क्रमण क्रमशः घट्दो छ तर यति हुँदैमा हामी ढुक्क हुने अवस्था अझै पनि छैन। त्यसो भएको हुनाले हाम्रो सतर्कतालाई कोभिड विरुद्धको लडाइँलाई निरन्तर जारी राख्नुपर्छ र यसबिचमा खोप सहितका अन्य उपायहरूद्वारा यसको चाहिँ यसमाथिको निर्णायक विजय हासिल गर्ने गरी अगाडि बढ्नुपर्छ। मोटामोटी हामीले यिनै विषयहरूमा छलफल गरेका छौँ। छोटकरीमा हामीले लुम्बिनीको उपनिर्वाचन राष्ट्रिय सभाको उपनिर्वाचनको पनि समीक्षा गऱ्यौँ। त्यसो त हामी सबै विपक्षीहरू एक ठाउँमा हुँदा हामी नेकपा एमालेको मत पुग्दैन थियो, तर जुन ढङ्गले हामीले छलफल गरेका थियौँ त्यस हिसाबले हेर्दा हामी विजयको नजिक थियौँ, तर अलिकति केही ठाउँबाट अन्तर्घातहरू भएको हामीले निष्कर्ष निकालेका छौँ। त्यसको थप समीक्षा गरेर त्यसको थप अध्ययन गरेर त्यसबारेमा हामीले आवश्यक निर्णयहरू गर्नेछौँ। मोटामोटी यिनै छलफलहरू आज त्यसबारेमा एजेन्डा थिएन, हामी छलफलहरू पनि गरिरहेका छौँ, एकतालाई सकेसम्म जोगाउन सकियोस्, धेरैभन्दा धेरै साथीहरू पार्टीको मूलधारमा अडिनुहोस् भन्नका निम्ति हाम्रो प्रयास जारी छ। अब बडो गर्वका साथ शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने कुरालाई, आफ्नो पार्टीको उम्मेदवारलाई हराउने कुरालाई जुन गर्वका साथ केही साथीहरूले महिमा मण्डन गरिरहनु भएको छ, अब ती साथीहरू फर्किनुभयो भने राम्रो त राम्रै हुन्छ, तर ती कुराहरू र पार्टीको एकताको हाम्रो प्रयासका बिचमा अथवा त्यो चाहनाका बिचमा कहीँ कतै पनि तालमेल मिल्दैन।
हाम्रो तर्फबाट चाहिँ अब कोसिस फेरि पनि जारी छ। कार्यदल पनि छ, यो कार्यदलले काम गरिरहेछ, यो अस्तित्वमा छ कि कार्यदल अहिले अस्तित्वमा छ? कार्यदलको त्यो रूपको अस्तित्वमा छैन, किनभने कार्यदलका केही साथीहरू कार्यवाहीमा पर्नु भएको छ। भोलि यो आवश्यकता पऱ्यो भने कार्यदल पुनर्गठन हुन सक्ला। अहिले चाहिँ हामी अरू बेग्लै हिसाबले विभिन्न नेताहरूको बिचमा कुराकानीहरू पार्टी एकता जोगाउनलाई लचकता अप्नाउने भनेर भन्नुभयो, त्यो लचकता भने चाहिँ कस्तो किसिमको? अहिलेलाई यति मात्रै पर्याप्त छ। लचकता भनेको लचिलो, ज्ञानको रक्षा र देशको रक्षक र देशको अभिभावकको हैसियतले उहाँले आवश्यकता अनुसार आफ्नो त्यो हैसियतलाई उहाँले प्रयोग गर्नुहुन्छ। परराष्ट्र मन्त्रालयले निरन्तर काम गरिरहेछ, कतिपय ठाउँमा प्रधानमन्त्रीले गर्नुभएको छ। अब त्यहाँ जहाँ कार्यकारी राष्ट्रपतिहरू हुनुहुन्छ त्यहाँ कुराकानी त राष्ट्रपतिले नै गर्नु पऱ्यो नि त, प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा त कुराकानी हुँदैन। यति न्यूनतम प्रोटोकल हामीले बुझ्यौँ भने, र त्योभन्दा पनि ठुलो कुरा, अहिले देशमा नागरिकहरूलाई जीवन रक्षा गर्ने कुरा, खोप ल्याएर जीवन रक्षा गर्ने कुरा चाहिँ प्रमुख हो भन्ने यति न्यूनतम मानवीय राजनीतिक कुराहरू छोडिदिनुहोस्। मान्छे बच्यो भने राजनीति गर्दै गर्नु होला, तर ती नेताहरू जसले अत्यन्त क्षुद्र ढङ्गले टिप्पणी गर्नुभएको छ, मेरो प्रार्थना छ उहाँहरूलाई कहिले कोरोना नलागोस्, उहाँहरूमध्ये कसैलाई पनि उहाँहरूको नातापाता सरसम्बन्ध कसैलाई त्यस्तो नहोस्, र कृपया यस्ता मामलाहरूमा चाहिँ कसैले पनि राजनीतिकरण चाहिँ नगरिदिनुहोस् अथवा राजनीतिक टिप्पणी नगर्नुहोस् भन्ने मेरो आग्रह छ। उहाँले आलोचना गर्नेहरूले खोप ल्याएर नागरिकहरूको जीवन रक्षा गर्नु ठुलो हो भन्ने न्यूनतम मानवीयता समेत नराखेको भन्दै मानवीय संवेदनामाथिको मामिलामा राजनीतिक प्रश्न नगर्न आग्रह गर्नुभयो।